हेलो नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। आशा छ तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको यो बिक्रीमा रहेको जग्गा जम्मा आनाको 75,000 को भावले बिक्रीमा रहेको छ। 15 मिटरको बाटो रहेको छ है, 45 फुटे बाटो रहेको छ। यो हाइवे बाटोमा रहेको जम्मा आनाको 75,000 को भावले बिक्रीमा रहेको जग्गा हो। जग्गाधनलाई पैसाको एकदमै समस्या परेको हुँदा अर्जेन्ट छिटो सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो स्किप नगरिकन पुरा हेर्नुहोला, ताकि तपाईँहरूले सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। र तपाईँहरूको पनि कुनै पनि ठाउँको घर जग्गाको भिडियो बनाएर विज्ञापन गरेर एकदमै छिटो बिक्री गर्न चाहनुहुन्छ भने सिधै हामीलाई सम्पर्क गर्नुहोला। यो हाम्रो सम्पर्क नम्बर रहेको छ, तपाईँहरूले डाइरेक्ट कन्ट्याक्ट गरेर हामीलाई जानकारी गराउन सक्नुहुनेछ। र यसमा वाट्सएप पनि रहेको छ, तपाईँहरूको बिक्रीमा रहेको घर जग्गाको फोटो भिडियो पठाउन सक्नुहुनेछ। तपाईँहरूले पठाएको फोटो भिडियोको हामी यसै गरी भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ, अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। र तपाईँहरूको लागि मैले नेपालका विभिन्न ठाउँका घर जग्गाको भिडियो धेरै नै दुःख गरेर ल्याउँछु। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनु होला, र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाएर हामीसँग जोडिनु होला, ताकि मैले राख्दा बित्तिकै सबैभन्दा पहिला तपाईँहरूले हेर्न सक्नुहुनेछ। अब यो आजको जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो स्किप नगरिकन पुरा हेर्नुहोला, ताकि तपाईँहरूले सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। यो तपाईँहरूले हेरिरहनु भएको काठमाडौँको नयाँ बस फरकभन्दा थोरै माथिर बाइपासको दृश्य रहेको छ। माछा पोखरी बाइपासको दृश्य हेर्न सक्नुहुनेछ। अब बाइपासदेखि आजको बिक्रीमा रहेको जग्गामा लिएर जाँदैछु। जम्मा 75,000 आनाको जग्गा रहेको छ है। यो तपाईँहरूलाई म त्रिशुली हाइवे लिएर जाँदैछु, बाइपासदेखि मुर्खुबन्ज्याङ गेट, अनि अगाडि 3 पिप्ले, अनि यो नुवाकोटमा आइपुगेको छु। नुवाकोटको रानी पौवा बजारको दृश्य तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो रानी पौवा बजारको दृश्य रहेको छ। तपाईँहरूलाई अब एकैछिनमा माथिबाट खिचेको दृश्य पनि देखाउनेछु। रानी पौवा बजारको दृश्य भन्दा थोरै तल आजको बिक्रीमा रहेको जग्गा ठ्याक्कै यो 15 मिटरको बाटो रहेको छ। यो बाटोभन्दा तल रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। अब रानी पौवा बजारको सरल दृश्य देखाउनेछु। यो तपाईँहरूले हेरिरहनु भएको रानी पौवा बजारको दृश्य रहेको छ। काठमाडौँको नयाँ बस पार्कदेखि लगभग 21 किलोमिटरको दुरीमा रहेको आजको बिक्रीमा रहेको जग्गा हो। यो रानी पौवा बजारभन्दा थोरै मुनिपट्टि तलपट्टि रहेको आजको बिक्रीमा रहेको जग्गा हो। 15 मिटरको मेन ठुलो बाटोमा रहेको जग्गा हो। तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछु, यो हेर्न सक्नुहुनेछ। यो बाटोभन्दा माथि आजको बिक्रीमा रहेको जग्गा हो। तपाईँहरूलाई अब माथिको दृश्य पनि देखाउनेछु। यो हेर्न सक्नुहुन्छ, ठुला ठुला बसहरू घुडिरहेको छ। यो बाटोभन्दा तलपट्टिको आजको बिक्रीमा रहेको जग्गा हो। 15 मिटरको बाटो रहेको छ। यो बाटो तलबाट घुमेर आउँदा यही बाटोले नै छोएको जग्गा हो। यो जग्गा स्टेप स्टेप गरेको बारी रहेको छ। तपाईँहरूले कृषि योग्य कुनै प्रोजेक्ट योग्य जग्गा रहेको छ, एकदमै राम्रो जग्गा रहेको छ। मेन ठुलो बाटोमा 15 मिटरको बाटोमा रहेको आजको बिक्रीमा रहेको काठमाडौँदेखि नजिकै रहेको सस्तो जग्गा रहेको छ। यो जग्गाको लोकेसन नुवाकोट जिल्ला रानी पौवा बजारभन्दा थोरै तलपट्टि रहेको जग्गा हो। काठमाडौँदेखि लगभग 21 किलोमिटरको दुरीमा रहेको जग्गा हो। काठमाडौँको नयाँ बस पार्क मुर्खु भन्ज्याङ 3 पिप्ले हुँदै यो जग्गामा आउने हो। र यो जग्गा टोटल क्षेत्रफल 12 रोपनी रहेको छ। जम्मा आनाको 75,000 र रोपनीको 12 लाख रहेको छ। तपाईँहरू छिटो लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर तपाईँहरूलाई दिनुहुनेछ। यो जग्गादेखि हिमालको दृश्य सुन्दर, तलपट्टि गाउँको दृश्य मजाले भ्यू, राम्रो दृश्य देख्न सक्नुहुनेछ। र यो जग्गामा कृषि गर्न सक्नुहुनेछ, खेती गर्न सक्नुहुनेछ। तपाईँहरूले कुखुरा बाख्रा कालिजहरू पाल्न सक्नुहुनेछ, गाई बस्तुहरू पाल्न सक्नुहुनेछ। र यसै गरी फलफुल जडीबुटी तरकारीहरू एकदमै उब्जाउ जमिन रहेको छ, मनग्ञ आम्दानी गर्न सक्नुहुनेछ खेती गरेर पनि। र कुनै रिसोर्ट कुनै प्रोजेक्ट गर्न सक्नुहुनेछ यो जग्गामा।
सबै उपयुक्त जग्गा रहेको छ। तपाईहरुले जे कामको लागि पनि एकदमै उपयोगी जग्गा रहेको छ। यो जग्गामा पानी बत्ती बिजुलीको सम्पूर्ण सुविधा रहेको छ। नजिकै घरहरू बस्तीहरू रहेको छ। ठुलो बाटो रहेको छ। त्यो भएर एकदमै राम्रो सुविधा सम्पन्न रहेको ठाउँमा आजको बिक्रीमा रहेको जग्गा हो। जग्गाधनले बताए अनुसार सम्पूर्ण जानकारी राखिसकेको छु। आशा छ पक्कै पनि तपाईँहरूलाई यो जग्गा मन पर्यो होला। सिधै मैले माथि स्क्रिनमा जग्गाधनीको सम्पर्क नम्बर राखेको छु। डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर छिटोभन्दा छिटो लिनुहोला। हस्त, नमस्ते, धन्यवाद।